वाट्स अप गाइस वेलकम टु भ्लग हैन म आज आइसकेको छु अनि सबैहरुलाई गुड मर्निङ अझै म आज स्कुल जाने रेडी भएको छु हैन अनि यता चाहिँ यहाँ घर बन्दैछ अनि घर बन्दैछ हैन अनि दबाहरुको चाहिँ के हाल्दियो मेरो चाहिँ सबै ठिक छ हैन अनि अब स्कुल जानुपर्ने अब कति लाइक छ अब तपाईहरुले पनि झन् लाइक गरिदिनु भने 20 लाइक कि कति लाइक त गरिदिनुहोस् है तपाईले ड्राइभर 99 को पनि देखाउनु वाला छु स्पिड गेमरको पनि देखाउनु वाला छु गाइस जीरो भोइस पनि देखाउनु वाला छु गाइस म अब पर्सि चाहिँ म ड्राइभर 99 को हटाउनु पनि तपाईलाई हैन म त्यहाँ देखाउनु वाला छु हैन अरुको मैले चाहिँ आज यति नै भन्नु आँटेको किनभने स्कुल जान ढिलो हुन्छ नि त्यसको लागि यति नै बाइ बाइ गाइस